र मेरो कविताको शीर्षक छ क्रिसमस किन र कसरी। संसारमा धेरै चाडहरू छन्, मनाउँछन् मान्छेले विभिन्न प्रकारले। संसारमा धेरै चाडहरू छन्, मनाउँछन् मान्छेले विभिन्न प्रकारले। क्रिसमस महत् चाड होइन, यो त सुसमाचार प्रचार गर्ने समय हो आनन्दले। मान्छेको पाप उठाइलाने मुक्तिदाता जन्मनुभयो संसारमा थुमा पनि। सम्झन्दानी अचम्म लाग्छ, कस्तो प्रेम गर्नुभयो मान्छेलाई भनी। नबुझ्नेको निम्ति बाइबलका कुराहरू मूर्खता लाग्छ, सोच्दा यस्तो पनि हुन्छ। प्रभुको प्रेम चाखेकाहरूलाई त यही नै अनन्त जीवनको साँचो लाग्छ। क्रिसमस किन मनाउनु भन्ने विचारहरू पनि छन् कति विश्वासीहरूमा पनि। क्रिसमस किन मनाउनु भन्ने विचारहरू पनि छन् कति विश्वासीहरूमा पनि। किन नमनाउनु क्रिसमस? प्रभु जन्मिएकै हुन्, समय जुनसुकै भए पनि। किन नमनाउनु क्रिसमस? प्रभु जन्मिएकै हुन्, समय जुनसुकै भए पनि। जन्मै उदेको, कर्मै उदेको, शिक्षाई उदेको, मान्छेको सोचले नभ्याउने, विश्वास गरेपछि मात्र बुझ्न सकिने रहेछ उहाँको प्रेम मनै मोहित गराउने। सयौं वर्ष अघि भविष्यवाणी भएथ्यो, कन्याबाट बालक जन्मनेछ भनी। पापीलाई नाश गर्न होइन, पापलाई नाश गरी पापीलाई बचाउनलाई भनी। संसारले मनाउँछ क्रिसमस, नाचगान र पार्टी गरी भव्यता साथ। संसारले मनाउँछ क्रिसमस, नाचगान र पार्टी गरी भव्यता साथ। खानु पिउनु र मोज गर्नु होइन क्रिसमस, यो त मनाउनु पर्छ भक्ति साथ। धेरैले क्रिसमस मनाउँछन्, तर त्यो क्रिसमसमा कृष्णै हुँदैन। धेरैले क्रिसमस मनाउँछन्, तर त्यो क्रिसमसमा कृष्णै हुँदैन। गरिबीमै मनाउन परोस् क्रिसमस, तर त्यहाँ प्रतिस्पर्धा हुनु हुँदैन। चाडको अर्थ नै मान्छेले खानु लाउनु र मोज गर्नु सम्झेको हुन्छ। क्रिसमस त एउटा छुट्टै चाड हो, जहाँ कृतज्ञ भई धन्यवाद चढाउनु पर्ने हुन्छ। नयाँ लुगा, नयाँ जुत्ता, मिठो परिकार नभए चाड जस्तो लाग्दैन मान्छेलाई। बुझाउनु पर्ने रहेछ खानु लाउनु मात्र जिन्दगी होइन भनी ती मानिसहरूलाई। यीशुले दिएको शिक्षा त्यागेर मनाएको चाडको कुनै महत्व छैन। बलिदानको प्रतीक यीशुबाट सिक्न पर्छ, जहाँ स्वार्थको निम्ति स्थान छैन। मनले मनाउन पर्छ क्रिसमस, तन र धनले मात्र होइन। तन र धनले मात्र मनाएको क्रिसमसमा साँचो आनन्द पाइने होइन। पाखा पखेरा रातै पारी फुल्छ लालु पाते, मनै हर्षित पार्ने गरी प्रकृति पनि रमाए झैँ लाग्छ प्रभुको आगमनलाई स्वागत गरी। चिसो रातमा मादलको तालमा यीशु जन्मिएको सुसन्देशले मनै रमाउँछ। गाउँ र बस्तीमा जब गुन्जन्छ गीत लैबरी भाकैमा, खुसीले हृदय झुम्दछ। विरोध त त्यो बेला पनि थियो, आज पनि छ, तर हताश हुँदैनौ हामी। विरोध त त्यो बेला पनि थियो, आज पनि छ, तर हताश हुँदैनौ हामी। अनन्त जीवन पाएका छौँ क्रिस्टद्वारा, जस्तै परिस्थितिमा पनि पछि हट्दैनौ हामी। धेरै झुटा शिक्षा आइरहन्छ बारम्बार, हामी चाहिँ बाइबलीय शिक्षा मानौ। झुटा शिक्षा आइरहन्छ बारम्बार, हामी चाहिँ बाइबलीय शिक्षा मानौ। यीशुले गर भनेको काम गरौ, व्यर्थको कुरा सुनि भ्रममा नपरौ। जोश र उत्साहको साथ सुसमाचार प्रचार गरौ। अब आउने नयाँ वर्षदेखि जोश र उत्साहको साथ सुसमाचार प्रचार गरौ। अब आउने नयाँ वर्षदेखि शुभेच्छा छ हजुरहरू सबैलाई क्रिसमसको पावन पर्वमा, मेरो मनैदेखि। क्रिसमसको पावन पर्वमा मेरो मनैदेखि धन्यवाद।